वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग को महानिर्देशक को हैसियत में एउटा गएको भदौ देखिको चाहिँ यहाँ एउटा मुद्दा रहेको थियो। त्यो चाहिँ म्याद लागेका न्यून गुणस्तरका उपभोग्य वस्तुहरुमा उत्पादकले लगाएको लेबल मेटाई ब्याच नम्बर उत्पादन मिति उपभोग्य मिति तथा मूल्य जस्ता नयाँ लेबल लगाई उच्च गुणस्तरका वस्तु भनी झुक्क्याई बिक्री वितरण गरी उपभोक्ता हित विपरीतको कार्य गरेको भन्ने मुद्दाको सम्बन्धमा आज एउटा फैसला गरिएको छ। यसमा चाहिँ सप्तरी जिल्ला बोरिया गाविस वडा नम्बर 7 थाई घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 10 शङ्खमूल बस्ने नागेन्द्र प्रसाद देवको छोरी प्रभात देवको पत्नी वर्ष 40 पुनिता देव उहाँलाई चाहिँ हामीले 3,00,000 जरिवाना गरेका छौँ। त्यस्तै गरेर उहाँकै श्रीमान सप्तरी जिल्ला राजविराज नगरपालिका वडा नम्बर 6 थाई घर भएका हाल चाहिँ शङ्खमूल बस्ने पाण्डव प्रसाद देवको छोरा वर्ष 42 प्रभात देवलाई चाहिँ हामीले 3 महिना जेल र 3,00,000 रुपियाँ चाहिँ जरिवाना गरेका छौँ। त्यस्तै अगत नेपाल भेन्चर प्रालीका चाहिँ गोदाम सुपरभाइजर सुभाष खड्कालाई चाहिँ हामीले 1,00,000 रुपियाँ जरिवाना गरेका छौँ।